आज हामी पढ्ने भनेको चाहिँ के भन्दाखेरि म्याग्नेटिक फिल स्ट्रेन्थ ड्यु टु अ बार म्याग्नेट भन्ने टपिक है आज है. भनेको बार म्याग्नेटले गर्दाखेरि कस्तो म्याग्नेटिक फिल्डहरू निस्किन्छ भन्ने बारेमा हामी पढ्छौँ है त. ठिक छ, फर्स्ट यसको पनि दुइटै केस छ, एकदमै इम्पोर्टेन्ट पनि छ. केस वानमा जाऊँ है, धेरै केसहरू आउँछ यसको, तिमीहरूले एकदम जहिले पढेको छ त्यही दिनै रिभाइज गर्नुपर्छ, नत्र भए तिमीहरूलाई पछि गाह्रो हुन्छ, मैले पहिल्यै भनिरहेको छु. केस वान भनेको चाहिँ इन अन पोजिसन भन्छ हामीले यसलाई, अथवा टेन ए पोजिसन भन्छ हामीले. अनि प्र्याक्टिकल त जे भए पनि यस्तो हो, प्र्याक्टिकल भन्ने कुरा त तिमीले प्र्याक्टिकलमा गरे होला यो कुरा, तर हामीले न्युमेरिकली नै जान्नुपर्छ अहिले चाहिँ. एउटा ट्यान ए पोजिसन अथवा इन अन पोजिसन भन्छौँ, अथवा हामीले के भन्छौँ त भन्दाखेरि, अथवा वेन अ पोइन्ट लाइज अन एक्जियल लाइन भन्छ हामीले. त्यो भने कस्तो भन्दाखेरि एउटा म्याग्नेट छ, हेर मैले यतापट्टि यास र यान लेखेँ है, किन भन्दा जहिले पनि यास त यानभित्र जान्छ नि त्यसरी. र एउटा पोइन्ट चाहिँ के छ भन्दाखेरि यहाँनिर छ एउटा मानव, यसको यसरी गरेर यहाँनिर छ मानव है, ठ्याक्कै एक्जेक्टली परेको नि हो, बुझिरहेको छु. यसको बी कता जान्छ, अब यता जान्छ, ठिक छ. यसको बिए माने मैले, बिए भनेको के हो भने यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ इन द एक्जियल लाइन भन्न खोजेको कि, क्लियर. ल त छोडिदेऊ अहिले किशोर, अलि हेर है. अब हामीले यसको लागि चाहिँ यसको फर्मुला याद गरौँ है, यसको फर्मुलाहरू याद गर्ने हामीले, डेरिभेसन हामी पढ्दैनौँ मैले. म्युनर बाई फोर पाई टु एम डी बाई के त डी स्क्वायर माइनस एल स्क्वायर अनि स्क्वायर होल स्क्वायर, सो टु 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 धेरै आएछ हेर. अब यो एल भनेको चाहिँ मैले हिजो भन्सकेँ, टु एल भनेको चाहिँ के हो त भन्दा यसको म्याग्नेटिक लेन्थ हो, भनेपछि एल भनेको के भयो त यो सेन्टरदेखि यहाँसम्मको लेन्थ कति भयो त एल भयो क्या, क्लियर. एल भनेको चाहिँ हाफ द म्याग्नेटिक लेन्थ, हाफ अफ के त म्याग्नेटिक लेन्थ, क्लियर. र डी भनेको चाहिँ यो सेन्टरबाट यो पी पोइन्टसम्मलाई हामी के भन्छौँ, डी भन्छौँ. सो डी भनेको चाहिँ के भन्दाखेरि डिस्टेन्स बिट्विन यो के हो बिचको सेन्टर, सेन्टर अफ म्याग्नेट टु द पोइन्ट पी, हामीले सपोज गरेको पोइन्ट भनेको है पोइन्ट पी, बुझ्यो. यसको फर्मुला के भयो र त्यसो भए म्युनट बाई फोर पाई टु एमएनडी बाई डी स्क्वायर माइनस एल स्क्वायर बाई होल स्क्वायर है, पी पोइन्टमा तिमीले जति पनि यसको म्याग्नेटिजमको धेरै फर्मुलाहरू हुन्छ, एउटा तिमीलाई सानो कुरा अहिले हामीले पढ्दै जान्छौँ नि, सो कपीको साइडमा चाहिँ अहिलेसम्म पढेको के फर्मुला छ भनेर छुट्टै लेखिराख है, फर्मुला अप टु नाउ भनेर, कसरी फर्मुला अप टु नाउ हामीले के पढ्यौँ यो म्याग्नेटिजममा, किन म्याग्नेटिजम चाहिँ गाह्रो होइन, म्याग्नेटिजमको धेरै हुन्छ केसहरू, त्यही कारणले गर्दा हामीलाई सम्झिनुपर्छ, ठिक छ. सो यसको फर्मुला के हो, टू पाई के अरे म्युनट बाई फोर पाई टू एमएनडी, एम भने के हो म्याग्नेटिक मोमेन्ट, यो म्याग्नेटको म्याग्नेटिक मोमेन्टलाई हामी के भन्छौँ एम भन्छौँ, एम भने के हो म्याग्नेटिक मोमेन्ट, हिजो पढाएँ मैले यो, अफ द म्याग्नेट
बुझिरहेछ यसमा? अनि यसमा यो म्याग्नेटिक फिल्डको डाइरेक्सन कता हुन्छ? एक्जेली हुन्छ। यसको डाइरेक्सन कता हुन्छ? यसको डाइरेक्सन के हुन्छ? एसएन डाइरेक्सन हुन्छ। एसएन भनेको के? यो डाइरेक्सन हुन्छ। ल अब म अहिले आएको भने अब पुष्करले मैले यसको भिडियोहरू चाहिँ उसमा बनाइदिन्छु, युट्युबमा बनाएर हालिदिन्छु, हालेको छु, तिमीले त्यहाँबाट हेर है। अब यो फेरि त्यो रिभाइज गर्न थाल्यो नि, हामी सधैँ एउटै साइकलमा घुमे घुमे गर्छौँ क्या। आज चाहिँ यो टपिक चाहिँ आज नयाँ पढाएको मैले है। सो डाइरेक्सन कता हुन्छ त? एसएनमै जान्छ एक्जेली। तर ठिक छ, एक्जेली। सो हामीले के बुझ्यौँ भन्दाखेरि यसको लागि फर्मुला के हुनेछ? म्युनट बाई फोर बाई टू एमएनडी बाई डी स्क्वायर माइनस एल स्क्वायर स्क्वायर। यसमा स्क्वायरै स्क्वायर छ अरे, सम्झिनुलाई। यो म्युनट बाई फोर बाई तल पनि आउँछ पछि अहिले। अनि अब एक्जाम दिनु, सर्ट म्याग्नेट के होला त्यसो भए? फर सर्ट म्याग्नेट के होला? सर्ट म्याग्नेटको लागि, सर्ट म्याग्नेट भने के ठुलो होला? याल एकदमै सानो हुन्छ नि, याल सानो हुने भयो नि। सो हामीले याललाई नेग्लेक्ट गरिदिन्छौँ क्या। ठिक छ, याललाई हामी के गर्छौँ अब? नेग्लेक्ट गरिदिन्छौँ। सो याललाई हामीले नेग्लेक्ट गर्यो भने यो केसमा चाहिँ फर्मुला के आउँछ सर्ट म्याग्नेटको लागि भन्दाखेरि? म्युनट बाई फोर पाई टू एमएन। अब यहाँ डी छ, तलपट्टि डीको पावर फोर आउँछ, यो फोर र यो क्यान्सल हुन्छ, कति आएर त अब? म्युनट बाई फोर पाई टू एमएन बाई डी क्युब आउँछ क्या। सर्ट म्याग्नेटको लागि के हुन्छ त भन्दा, बी इज इन्भर्सली प्रोपोर्सनल टु डी क्युब हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले। बुझिरहेको छु, सर्ट म्याग्नेटलाई फर्मुला के हुन्छ त भन्दाखेरि के भयो? म्युनट बाई फोर पाई टू एमएन बाई डी क्युब हुन्छ। नर्मल फर्मुला यसको के हो त? टू एमएनडी बाई डी स्क्वायर माइनस एल स्क्वायरको होल स्क्वायर हुन्छ। देखिरहेछ नि, हेर यहाँनिर यो बिचमा नेट फ्लक्चुएट भन्ने जस्तो हुन्छ। सानो म्याग्नेट भन्न खोजेको यस्तो के, जस्तै मैले हिजो नि पढाएँ नि तिमीलाई, अस्ति पढाएको थिएँ मैले म्याग्नेटिक थ्योरीमा के पढाएको थिएँ, जस्तै मैले यो म्याग्नेटलाई मैले काटेँ, सानो सानो पिस भयो, अब यो म्याग्नेट हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ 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 नि। भनेपछि यसको नर्थ साउथ होला नि, हुन्छ। नर्थ साउथ भएपछि यसको लेन्थ के भयो त अब? नेग्लिजिबल भएन यो केसको लागि। सो बाह्र मिनट भनेको हामीले देखिरहेको त मात्रै बाह्र मिनट होइन कि, यसको पिसेसलाई काट्यो नि झन् सानो हुन्छ नि। यसको कम्पेरिजनमा, यालको कम्पेरिजनमा डी चाहिँ एकदमै धेरै ठुलो हुन्छ भने अब क्या। सो हामीले ट्यान ए पोजिसन अथवा इन अन पोजिसन अथवा एक्जेल पोजिसन, एक्जेल लाइनमा भएको पोइन्टको लागि फर्मुला के हुन्छ त? म्युनट बाई फोर बाई टू एमएनडी बाई डी स्क्वायर माइनस एल स्क्वायरको होल स्क्वायर हुन्छ भनेर सम्झिनु पर्यो। क्लियर यहाँसम्म यो साह्रो त? ठिक छ नि। अहिले यो यसमा बुझाउने कुरा भन्दा पनि यो बुझ्ने कुराहरू धेरै छ यसमा। अब सेकेन्ड केसमा जाउँ हामी। सेकेन्ड केस के भयो त अब? केस टू भनौँ, केस डबल आई। अघि हामीलाई इन अन पोजिसन भन्थ्यौँ भने अब यसलाई हामी ब्रोड अन पोजिसन भन्छौँ। हामीले ब्रोड अन पोजिसन, अथवा टेन बी पोजिसन भन्छ, अथवा अघि चाहिँ हामीले एक्जेल राखेको हो नि, अब चाहिँ वेन अ पोइन्ट लाइज अन अ इक्वेटोरियल इक्वेटोरियल लाइन अफ बार म्याग्नेट। भनेको जस्तै यो बार म्याग्नेट छ, हेर ध्यान लगाएर, हेर अलिकति यो
फिगर कम्प्लिकेटेड देखिन्छ तर गाह्रो छैन यहाँ यो यो के भयो यस भयो मानव यो यान भयो यसको बिचमा सेन्टर छ अघि चाहिँ कहाँ थियो यहाँ थियो होइन पोइन्ट पी यहाँ थियो नि अहिले अब त्यहाँ छ नि यो अब चाहिँ यहाँ माथि छ lies on an equatorial plane of a bar magnet. ठिक छ अब यता है जस्तो यो पोइन्ट चाहिँ अब यहाँ छ पी भन्ने पोइन्ट यहाँ छ पी भन्ने पोइन्टमा यो भएपछि अघिको लागि लेन्थ यो थियो नि अघि पनि त्यही हो डी चाहिँ कुन हुन्छ अब यो हुन्छ क्या डियु भयो कुरा बुझिरह्यो अनि अघि जस्तो यहाँ यसरी राखेर यतापट्टि गएको थियो नि त्यो हुँदैन अब यसमा के हुन्छ भन्दाखेरि यो पोइन्टमा यो एसबाट आएकोले पनि के गर्छ म्याग्नेटिक फिल्डहरू लाउन खोज्छ यसमा चाहिँ अलिकति सिधा बनाऊ अनि यो एनबाट पनि आउन खोज्छ यो जस कारणले गर्दा यो यता जान्छ अनि अर्कोले यता जान खोज्छ अनि यो कारण चाहिँ बिचोबाट निस्किन्छ कि म्याग्नेटिक फिल्ड ठिक छ हरिबहादुर बुझिरह हरिबहादुर त्यस पछाडि गएर अब यसको एङ्गल वाइज गर्यो भने यो ठिटा भयो भने अब अभियसली यो के भयो त्यो पनि यो पनि ठिटा भयो यसरी हुन्छ नि यो भर्टिकले अल्टरनेट एङ्गल भयो हामी एङ्गल जान पर्दैन जस्तै हामीले यति बुझ्यो हुन्छ यो एल यु हो यो डी हो भनेर बुझ्नु पर्यो र यो त्यसमा चाहिँ डी निकाल्ने फर्ममा के हुन्छ अघि जस्तै हुन्छ तर अघि के थियो र त म्युनोट बाई फोर पाई यसमा पनि म्युनोट बाई फोर पाई नै हो अघि के थियो माथि हेरेर टु एमएनडी थियो नि अब यसमा चाहिँ टु एमएनडी हुँदैन यसमा एम मात्रै हुन्छ र तलपट्टि हुन्छ डी स्क्वायर प्लस एल स्क्वायरको पावर 3/2 हुन्छ पावर के हुन्छ 3/2 हुन्छ र बुझ्यो बुझेन अनि यसको डाइरेक्सन कता निस्केला डाइरेक्सन यसको यहाँ छ अहिले नेट सो यो के छ हेर त एनएससँग के छ प्यारल छ कि छैन सो डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड यसमा के हुन्छ त भन्दाखेरि प्यारल टु एनएस हुन्छ अब तिमीहरूले भन्न सर्ट म्याग्नेटलाई के गर्नु पर्ला यदि म्याग्नेट सर्ट भइदियो भने के हुन्छ फर अ सर्ट म्याग्नेट म्यु नट बाई फोर पाई एम बाई डी क्युब त्यो भनेको याल धेरै थोरै हो डी भन्दा अब के भयो त हेर त यो याल हटाएपछि के भयो त डी स्क्वायर आयो डी स्क्वायर इन्टु 3/2 भनेको 2 क्यान्सल भयो अनि के मागिरह्यो त 3 मात्र मागिरह्यो नि सो केसमा के हुन्छ बी निकाल्ने फर्मुला म्यु नट बाई फोर पाई माथि यामको याम भयो अब त याल छैन नि त सो कति भयो फेरि भन्दिनु सर अहिलेको यो डी स्क्वायर भयो अब याल याल छैन नि त अब याल जेरो जस्तो भयो कि भएन 3/2 बाँकी रह्यो यसमा सो अब म्यु नट बाई फोर पाई गऱ्यो हामीले सो याम भयो कति आयो डी स्क्वायर डट 3/2 आयो होइन 2 क्यान्सल भयो सो कति आयो त्यो म्यु नट बाई फोर पाई एल कसरी जेरो भयो होइन याल के छ हेर न सर्ट म्याग्नेटमा के हो याललाई हामीले एकदम थोरै मानेछौँ कि डी भन्दा हजुर त्यही भएर जिरो राख्नु मिल्छ हजुर हजुर हामीले गर्छौँ नि त है एलिसा के भयो फिगर बुझाइदिनु न फेरि यो लैजा सुन ओके फिगरमा के भनेको छ भन्दा अहिले चाहिँ हाम्रो पोइन्ट के छ यहाँ छ नि त क्लियर बुझायो नि यहाँ अब नर्थले के गर्छ नर्थले यता जान खोज्छ यो पोइन्टलाई ठिक छ के हुन्छ भन्दाखेरि यता सुन है त्यहाँलाई यो जुन हामीले जसरी हामीले इलेक्ट्रिक फिल्डहरूमा के अरे इलेक्ट्रोस्टेटिक्समा चाहिँ हामीले पोजिटिभ चार्ज मान्छौँ नि त्यस्तै हामीले के मान्छौँ पोजिटिभ एन मान्छौँ कि यो एन पोल हो भनेर मान्छौँ हामीले अब त्यहाँलाई सुन है एन एनमा के हुन्छ अट्र्याक्सन हुन्छ कि रिपल्सन हुन्छ के हुन्छ अब सुन है रिपल्सन भएपछि के भयो त यो यतातिर आउने भएको त माथि जाने भयो रिपलहरू माथि जाने भयो नि त पी भन्दा टाढा जाने भयो नि रिपल भएपछि तर एसको लागि के भयो त अट्र्याक्सन भयो सो यो एसतिर आयो क्या आयो नि अब एउटाले यता जहाँ हुन्छ अर्कोले यता जहाँ भन्छ अनि यसको रिजल्टमा कता आयो त यसको रिजल्टेन्ट भयो होइन
सुनाइदिहाल्ला तिमीहरू यो जुन पी भन्ने पोइन्ट छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले यान पोल मान्छौँ कि टेस्ट पोइन्ट भनेर मान्छौँ एन. अब यसमा के भयो, यो नि यान भएपछि अट्र्याक्सन भयो कि रिपल्सन भयो? रिपल्सन माथिको. अनि यो एसको लागि के हेर्दाखेरि के भयो, त्यो अट्र्याक्सन भयो कि रिपल्सन भयो? अट्र्याक्सन भयो. सो अट्र्याक्सन यता आयो. सो यताबाट जाँदा एउटाले माथि जा भन्छ, एउटाले तल जा भन्छ, अनि यसको रिजल्ट जाने भयो त होइन. अनि यो भनेको के हो, हाम्रो नेट के हो त, बी हो कि इक्वेटोरियल. ठिक छ, बुझ्यो सर. अब यो भन त नानी, थीटा थीटा त मानेको मात्र हो यो. अनि यदि थीटा एङ्गलमा छ भने यो थीटा हुन्छ भने मात्र हो कि बराबर हुँदैन त यताहरू त. यो यो जस्तै यो लाइन र यो लाइनमा यो थीटा भन्यो कति हुन्छ, जस्तै हामीले इलेक्ट्रोस्टेटिक्समा चार्ज टेस्ट चार्ज जहिले पनि पोजिटिभ लिन्छौँ, यो प्रोटोकल हो कि. ठिक छ, म्याग्नेटमा हामी के लिन्छौँ, नर्थ लिन्छौँ कि. कुरो बुझ्यो नि, तिम्रो म्याग्नेटिक कम्पास पनि हेर न, साउथ नर्थ दुइटै हुन्छ, तर नर्थलाई चाहिँ एरो गरे हुन्छ नि. किन नर्थले एरो गरे, त्यो एउटा प्रोटोकल हो. अब भनेपछि यो यसको डाइरेक्सन के भयो त्यसो भनेपछि, यो बी यता जान्नेछ भनेपछि यो र यो प्यारल भयो नि. अब यसलाई कसरी डिफाइन गरिदिन्छ भन्दा एनएससँग प्यारल हुन्छ, अथवा एन्टी प्यारल टु एसएन भन्ने नि भयो. सर्ट म्याग्नेटलाई के भयो त, यालको भएर जेरो राख्ने हो, त्यो गर्दा कति आउँछ, त्यो अघि जे आएको थियो अहिले पनि त्यही आउँछ. भनेपछि ट्यान ए पोजिसन अथवा ट्यान बी पोजिसन, बोर्डन पोजिसन अथवा इनन पोजिसन, एक्जेल पोजिसन अथवा इक्विटोरियल पोजिसन, जे सिक होस् त्यसमा चाहिँ सर्ट म्याग्नेटलाई दुइटैको एउटै फर्मुला हुन्छ, म्यु नट बाई फोर पाई एम बाई डिक्युब. र दुइटैमा के हुन्छ त, बी इज इन्भर्सली प्रोपोर्सनल टु डिक्युब हुन्छ. क्लियर? एउटा क्वेसन गरौँ अब त्यसमा. What is the relation between the magnetic field strength के भयो हरि बहादुर भन तिमीलाई, ल त वाट इज द रिलेसनसिप बिट्विन म्याग्नेटिक फिल्ड स्ट्रेन्थ अन दि एन ए पोजिसन एट डिस्टेन्स D from the magnetic center and magnetic field strength on broadside position with an at same distance. ल गरिदिए, यसको अप्सन दिइनँ मैले, मैले आफूले बनाएको छुइनँ त्यही भएर.
यसमा के गर्ने भन्दाखेरि फर्मुला मात्रै लाउने हो, अरू केही गर्नु पर्दैन. ल हेर है, जस्तै हामीलाई के सोधेको छ भने ट्यान ए पोजिसन र यो अर्को बोर्डन पोजिसनको ट्यान बी पोजिसन हो नि त होइन. ट्यान ए पोजिसनकोलाई हामीले के मान्छौँ रे, मानौँ बिए मानौँ होइन. अर्को बोर्डन पोजिसनलाई ट्यान बी पोजिसन मैले माने, यसको लागि के माने त मैले बी बी भन्ने माने है त. दुइटा बिचको रिलेसनसिप के हुन्छ भनेर है. अब पहिला सुरु बिए निकाल्ने फर्मुला भन्नु त के हो, ट्यान ए पोजिसनलाई के थियो फर्मुला हाम्रो, म्युनट बाई फोर पाई भन 2mt/d² - l² हो नि. अनि अर्को बिबीको के हो त, त्यसको पनि त्यही हो तर अलिकति फरक छ. कति हुन्छ हेर त, m by 4πm/d² + l² 3/2. अब हामीलाई बिचको रिलेसन चाहियो कि सेम छ होइन, भनेपछि अब यसलाई मैले के गरेँ, इक्वेसन 1 अनि इक्वेसन 2 माने. अब यसलाई डिभाइड गरौँ त, बिए बाई बिबी गरौँ त, के हुन्छ, यो र क्यान्सल भयो, यो एम र एम पनि क्यान्सल भयो नि त. सो माथि के मागेर हेर त, माथि 2d मागेर बाई d² - l²² मागेर बाई कति मागेर त, 1 के भयो त, d² + l² 3/2 मागेर. सो यसलाई हामीले यसरी मिलाएर लेख्ने हो भने चाहिँ बनर d² + l² / 3/2 लेख्न पाएँ नि, ठिक छ. अब यसलाई हामीले सल्भ गर्न सकिन्छ, यसलाई ल यति राखिदिनुहुन्छ, यसलाई सल्भ हुँदैन. यो मैले ऱ्यान्डम दिएको, यसलाई सल्भ गरेँ एकदम कम्प्लेक्स हुन्छ, ठिक छ. यसमा चाहिँ यसरी निकाल्नुपर्छ, एक्जाममा भ्यालु दिन्छ, अब भ्यालु दिँदाखेरि कति डीमा कति छ याल कति छ त्यो अनुसार राखेर ट्याक्टर काटेर अनि रेसियो निकाल्न सक्नु सक्छ है. बुझे यहाँसम्म यो यति नै हो. ल अब हामी लास्ट केस जान्छौँ यो म्याग्नेटिक फिल्डको. थोरै भनिदिनु फेरि, यो चाहिँ के सोधेको भन्दा हामीलाई ट्यान ए पोजिसन र ट्यान बी पोजिसनमा दुइटा म्याग्नेटिक फिल्डको रिलेसनसिप के हुन्छ भनेर सोधेको हो. अनि ट्यान ए पोजिसनको फर्मुला यो हो, ट्यान बीको यो हो, अनि हामीले यसमा लाइट टर्म्स काटेको हो डिभाइड गर्दा होइन. सो बाँकी के रह्यो त, माने 2d मागेर तलबाट d² - l² / स्क्वायर मागेर यसमा चाहिँ d² + l² / 3/2 मागेर हो क्या, यतिकै राखिदिएको यसलाई. अब एक्जाममा हामीलाई के सोध्न सक्छ कहिले कहिले भन्दा, रेसियो सोधेको छ भने डीको भ्यालु दिनु सक्छ. माने डी चाहिँ मानव 20 cm छ, याल चाहिँ 5 cm छ. अब दुइटाको रिलेसन निकाल भनेर सोध्यो भने अब हामीले डीको ठाउँमा 20 राख्ने अनि यल्लो ठाउँमा 5 राख्ने अनि एन्सर निकाल्ने हुन्छ क्या. बुझ्यो कुरा, यो जस्तो एउटा रिलेसन मात्रै निकाल्न सोधेको हो. म काटेर एकचोटि उ गर्छु है, वेट सेयर भइरह मेरो मैले यहाँनिर काटेँ हो एकछिन, यहाँनिर मेरो पनि डिलिट वाला अप्सन आएन त्यही भएर. ल त बन्द गर नानी, ल अब हामी लास्ट केसमा जान्छौँ. यो लास्ट केस चाहिँ फर्मुला एकदमै इम्पोर्टेन्ट छ है, एक्जाममा धेरै नै सोध्न सक्छ. केस 3 है, केस 3 लाई यो चाहिँ के भने, बार म्याग्नेटको वरपर जहाँ कुन सुक्यो जता सुक्यो जुन पोइन्टमा पनि हामीले म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला के हो भन्ने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला छ. यो चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी due to bar magnet at any point P is aba hera yesko lagi
मानौ यो बार म्याग्नेट भयो, हामीले जहिले यतापट्टि एस बनाउँछौँ यतापट्टि एन बनाउँछौँ, सहिलो हुन्छ। कुनै पोइन्ट छ यहाँ, मान यहाँ अनि यो यो पोइन्टमा छ, सेन्टरबाट हामीले नाप्नु पऱ्यो नि त्यो। यो यहाँ पनि हुनसक्ला, यहाँ पनि हुनसक्ला, त्यहाँ पनि हुनसक्ला, यसले एङ्गल चाहिँ ठिटा बनाइरहेको छ है। ठिटा भनेको चाहिँ त्यो पोइन्टले सेन्टर र म्याग्नेटसँग बनाएको एङ्गललाई हामीले ठिटा भनेछौँ है। त्यो कुरा याद गरौँ है सर, अघि क्वेसनको अन्डु गरेर देखाउन मिल्छ भने देखाइदिनु न एकचोटि। ओ नो, यो मैले धेरै लेखिसकेँ, मिल्दैन, तिन चोटिभन्दा बढी मिल्दैन, यो काटेर गरेँ। त्यो यो भिडियोमा आउँछ, टेन्सन नलियो, भिडियोमा आउँछ, भिडियोमा हेर्नु है। हजुरको युट्युब च्यानलमा हजुर। अब त राई, यसमा अब मलाई के चाहिएको छ भने त बी चाहिएको छ। बी निकाल्ने फर्मुला के त, यो पी पीको लागि कुनै एङ्गल दिएको छ भने यसको फर्मुला एकदम सिम्पल छ, म्यु नट बाई थीटा। मैले रिमुभ गर्दे पागल हो क्या त्यो यार, त्यो यिनीहरूलाई अनम्युट गर्न नदिनु पर्यो, क्वेसन सोधा अब तिमीहरू। अब यता है, जस्तै यसमा के छ भन्दाखेरि कुनै पोइन्टमा हामीलाई के निकाल्नु पर्ने छ त, बी निकाल्नु पर्ने छ। त्यसको लागि के हुन्छ त, म्युनोड बाई फोपाई सबैमा त्यही थियो होइन, याम बाई डिक्यू भयो अब चाहिँ। र अब के हुन्छ त भन्दाखेरि, अब के हुन्छ भन्दा रुट अन्डर के हुन्छ, वान प्लस थ्री कस स्क्वायर थिटा। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला छ, बिर्सिनु भएन। म्युनोड बाई फोपाई याम बाई डिक्यू रुट अन्डर वान प्लस थ्री कस स्क्वायर थिटा। अब तिमीले मलाई यहाँनिर एउटा एङ्गल दिन्छु ल, 180 कति हुन्छ ल, निकाल त बी निकाल्ने फर्ममा के हुन्छ, 180 कति हुन्छ निकाल, 180 जेरोमा निकाल, 180 तिमीलाई गाह्रो हुन्छ छोड्दै अहिले, जेरोमा निकाल्दा त कति हुन्छ, 0 degree हुँदा बी बीको भ्यालु कति हुन्छ, अनि 90 हुँदा बीको भ्यालु कति हुन्छ निकाल, गर त। के भयो सन्तोष, अब भन सन्तोष के भयो, एन्सर भन्नु छ नि, अनम्युट गरेर बोल है। सर, म्यु नट बाइ 2 पाई इन्टु एम बाइ डी क्यूब जेरोमा ल है। अब हेर, 0 degree छ भने हामीले यहाँनिर 0 रिप्लेस गर्ने मात्र हो ठिकको ठाउँमा है। हेर त, अब बी बराबर कति आयो त, म्यु नट बाइ 4 पाई यहाँ एम भयो, डी क्यूब भयो यहाँनिर, रुट अन्डर वान प्लस, अब कस 0 भनेको कति हो, फर्मुला के आयो त हेर त, म्यु नट बाई 4 पाई 2 एम बाई कति भयो, डी क्यूब भयो नि। अब 90 degree निकाल त कति हुन्छ, म्यू 0 अपॉन 4 पाई इनटू एम बाय डी क्यूब हो सके भाई, एम बाय डी क्यूब। अब दा राइट, अब यसमा हामीले के गर्नु पर्यो, जहाँ थीटा छ त्यहाँ नि 90 राख्ने मात्र हो, 90 राख्यो के हुन्छ, टर्म 0 हुन्छ, 3 ले 0 ले मल्टिप्लाई गरे नि कति आउँछ, 0 आउँछ, 0 प्लस 1 1 1 को रुट 1, सो यो सबै टर्मै क्यान्सल भयो नि, सो कति आउँछ त, म्यू नट बाई 4 पाई एम बाई डी क्यूब आउँदैछ। कुरा बुझिरह, अब हेर, जस्तै अघि हामीले ट्यान एमा के गरेको थियौँ भन्दाखेरि, यसको डिरेक्सन चाहिँ एसएनतिर जान्थ्यो, ट्यान बीमा के भएको थियो भन्दाखेरि एनएसको के भएको थियो, प्यारल हुन्थ्यो। अब कुनै पोइन्टमा सर्टेन एङ्गलमा त्यसको म्याग्नेटिक फिल्ड निकाल्नु छ भने त्यसको डिरेक्सन निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि, त्यसको लागि चाहिँ ट्यान बिटा बराबर हाफ ट्यान थीटा हुन्छ। बिटाले चाहिँ के दिन्छ, हाम्रो डिरेक्सन दिन्छ यो केसमा,
जस्तै एक्जाम्पललाई हेरौँ है त अब है मानौँ थिटाको भ्यालु चाहिँ जेरो छ यसमा कति कुन चाहिँ डिरेक्सनमा जान्छ होला भनेर सोध्यो क्वेसन अब हामी के गर्छौँ ट्यान बिटा बराबर हाफ ट्यान जेरो गर्छौँ ट्यान जेरोको भ्यालु कति हो जेरो सो टर्म जेरो आयो सो ट्यान इन बिटा बराबर जेरो हुन्छ बिटा बराबर कति आयो ट्यान इन्भर्स जेरो आयो भनेपछि बिटा नै कतिमा जान्छ त अब जेरोमै आउँछ कि जेरो डिग्री भयो अब 90 डिग्री राख्यो भने कति हुन्छ बिटा बराबर ट्यान बिटा बराबर कति हो हाफ ट्यान 90 हो ट्यान 90 भनेको कति हो इन्फिनिटी सो 1/2 इन्टु इन्फिनिटी कति हुन्छ इन्फिनिटी नै हुन्छ अनि त्यहाँबाट बिटा बराबर कति आयो त्यसो भए ट्यान इन्भर्स इन्फिनिटी त्यो भनेको कति आयो फेरि 90 डिग्री नै आयो कुरो बुझ्यो बुझ्यो सो हामीले तिनवटा केस पढौँ है अब तिनवटा केसलाई म समराइज गर्छु यो केस बुझै बुझेन भन अनि म बल्ल समराइज गर्छु अनि सुन्नुहोस् न म भनिदिन्छु डिस्टर्ब नगर यता म भन्दैछु पहिला केस थ्रीको कुरा गरौँ है त केस थ्री चाहिँ पहिलो केसमा चाहिँ हामीले ट्यान ए पोजिसन भनेको एक्जेली राख्दा के हुन्छ भन्ने पढ्यौँ सेकेन्ड केसमा हामीले इक्वेटोरियली राख्दा के हुन्छ भन्ने पढ्यौँ यो थर्ड केस के हो भन्दाखेरि हामीले चाहिँ बार म्याग्नेटमा कुनै एउटा पोइन्टमा हामीले चाहिँ के निकाल्नु पऱ्यो त्यसको म्याग्नेटिक फिल्ड कति छ भने निकाल्नको लागि लगाउने फर्मुला हो यो चाहिँ ठिक छ त्यसको लागि हाम्रो फर्मुला के छ त भन्दाखेरि म्युनट बाई 4π याम बाई डी क्युब रुट अन्डर 1+3 कस स्क्वायर थिटा हुन्छ ठिक छ अब थिटा भनेको के भन्दाखेरि त्यो पोइन्ट चाहिँ हामीले जहाँनिर पोइन्ट निकाल्नु छ नि जहाँनिर म्याग्नेट फिल्ड निकाल्नु छ नि त्यसले चाहिँ सेन्टर अफ म्याग्नेटसँग बनाएको एङ्गल हो अब त्यो जति एङ्गल हामीलाई गिभन छ त्यही अनुसार हामी यसलाई न्युमेरिकल सल्भ गर्छौँ अनि त्यहाँबाट गएर यसको डाइरेक्सन निकाल्ने फर्मुला के हो त भन्दा ट्यान बिटा बराबर हाफ ट्यान थिटा हो अब हामीलाई बिटा भनेको के दिन्छ त्यो पीमा म्याग्नेटिक फिल्ड कति छ भन्ने कुरा चाहिँ यसले दिने भयो र त्यसको एङ्गल चाहिँ कता छ यता छ कि यता छ कि यता छ कि कता छ भन्ने फाइन्ड आउट गर्ने चाहिँ के भयो त द्याट्स द बिटा सो यसलाई होल समराइज गर्दा हेर ध्यान लगाएर म तिनवटा भागमा यसलाई डिभाइड गर्छु है ध्यान हेर है रामायण होइन है यो एकदम ध्यान लगाएर सुन्ने बुझिन्छ यसमा के छ भन्दा सुरुको ट्यानै पोजिसन थियो ट्यानै पोजिसनको अर्को नाम के थियो के थियो एक्जेल एक्जेल लाइनमा जाने थियो एउटा एक्जेल पोइन्टमा एक्जेल लाइनवाला अरू के थियो इन्डन इन्डन सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो नामसँगै के बुझ्नु पर्यो यसको डाइरेक्सन नै बुझ्नु पर्यो कता राखेको थियौँ हामीले भन्दा बार म्याग्नेट यहाँ छ नि कहाँ राख्यो हामीले यहाँ नै राख्यौँ पी ठिक छ अब सेकेन्डमा जाऊँ सेकेन्ड हामीले के पढ्यो त्यसको नाम ट्यान बी अथवा हामीले के भन्यो ब्रोड अन पोजिसन भन्नु यसलाई हामीले कहाँ राख्यौँ त म्याग्नेट यहाँ छ भने यसलाई यहाँ राख्यौँ हामीले माथि राख्यौँ अर्को चाहिँ के पढ्यौँ हामीले भन्दाखेरि यो चाहिँ एट एनी एङ्गल एट एनी पोइन्ट थाहा छैन हामीलाई जुन पोइन्टमा राखे नै हुन्छ मतलब भन्यो बार म्याग्नेट यहाँ छ भने पी यहाँ राखे नै भयो यहाँ राख्ने भयो जहाँ राख्ने भयो तर यसले चाहिँ एङ्गल बनाउनु पर्यो सर्टेन त्यो एङ्गललाई ठिटा मान्यो हामीले ठिक छ अब हामीले यसको म्याग्निच्युड पढ्छौँ है मैले हेरौँ पहिला यसको नाम पढाइरहेको छु यसको फिगर बनाइरहेको छु त्यसपछि हामी सेकेन्डमा यसको म्याग्निच्युड निकाल्ने फर्मुला पढ्छौँ सो म्याग्निच्युड निकाल्ने फर्मुला के थियो सबैमा मिनट फो पाइ छ तिमी हेऱ्यौ भने सबैमा मिनट बाई 4π छ है हेर ध्यान लगाएर सबैमा मिनट बाई के छ 4π छ अब हेर फर्स्टकोमा के थियो 2 माथि जाम है 2 MND थियो सेकेन्डमा सेकेन्डमा के थियो एम मात्र थियो थर्डमा के थियो नि याम मात्र थियो याम र यसमा एङ्गल छ त्यही भएर त्यो एङ्गल कति हो त 1+3 कसिसको ठिटा थियो तल तल जाम है तल जाम है तल तलमा के थियो भन्दा स्क्वायर स्क्वायरवाला थियो डी स्क्वायर माइनस एल स्क्वायरको स्क्वायर यसको चाहिँ के थियो प्लस तर 3/2 यसको के थियो डी क्युब मात्रै क्लियर अब एङ्गल कुरा गरौँ है त यसको डाइरेक्सन कता हुन्छ त यसको डाइरेक्सन के हुन्छ भन्दाखेरि एसएनतिरै हुन्थ्यो सो हामीले एसएन लेख्यौँ यसको डाइरेक्सन कता हुन्छ त
यसको त हामीले के गर्नुपर्छ, यो त हामीले टेस्टिङ पोइन्ट एन माने हुन्छ, सो यसले कता जान्छ, यसले माथि जा भन्छ, यसले तल आइजे भन्छ, सो कन्फ्युज भएर जान्छ, बिचोड जान्छ, अनि यो के हो त, एसएन एसएनसँग के भयो, एनएससँग प्यारल भयो, सो के भयो, प्यारल टु द एनएस. यसको चाहिँ के हुन्छ त, यसको डाइरेक्सन के हुन्छ त, 1/2 tan बेटा बर कति हुन्छ त, हाफ टेन थीटा. यति पढाएँ मैले अहिले भरिमा है. अनि एउटा सर्ट म्याग्नेट वाला केस यस्तो दुइटामा हुन्छ, सर्ट म्याग्नेट वाला केसमा के हुन्छ त भन्दा यललाई जेरो बनाउने हो, अर्कै नै होइन. त्यो गर्दा कति आयो त्यसो भए, मिनट बाई फोर पाए कति आयो, 2 mn बाई डिक्यू पाए. यसमा कति आयो त, मिनट बाई फोर पाए 2 mn बाई के भयो त, 2 mn हुन्छ, यसमा एमएन मात्रै हुन्छ, एम बाई कति भयो त, डिक्यू भयो, बुझ्यो नि, क्लियर. हजुर, अनि यसमा 2 mn हुँदैन, 2 mn हुँदैन, एम यहाँ छैन नि त, 2 हेर न, यो चाहिँ डबल हुन्छ क्या, यो भन्दा है, अघि मैले के 2 mn भन्थ्यो, यता उसले देखिन्छ, अनि मैले यो चाहिँ सेम हुन्छ भने, जस्तै यो चाहिँ डी क्युब हुन्छ नि, यो दुइटाको चाहिँ सेम हुन्छ भने हो, यो क्लियर भयो, ल ल अब यो यो सबले सारे भयो, म यसको रिलेटेड क्वेसनहरू दिन्छु है त, ठिक छ, थिटा चाहिँ कसको कता कता हुन्छ सर, बिटा निकाल्दा होइन, थिटा भनेको चाहिँ सेन्टरसँग बनाउँदाखेरिको एङ्गल हो क्या, जस्तै हामीले यो केस थ्रीमा के गर्यौँ भन्दाखेरि यो सेन्टरसँग कति बनायो त एङ्गल, मानौँ यो पीले यो बनाएको छ भने यो चाहिँ के भयो, त्यो थिटा भयो कि, अब जति पनि हुन्छ यो यो यसको लागि यो थिटा होला, यो भने यो थिटा होला, अर्को लागि यो थिटा होला, सकेको थिएन, ओके, अनि त्यो त रिभाइज गरेँ, अब अन्डो गर्न मिल्दैन यसमा, त्यो अब अब हामीले एक्जाममा कस्तो क्वेसनहरू सोध्छ ध्यान सुन है, जस्तै हामीलाई ट्यानै पोजिसन भनेर नदिन सक्छ, हामीलाई एउटा कुनै एक्जेल लाइनमा यसरी राखेको छ, त्यसमा चाहिँ म्याग्नेट फिल्ड निकाल भनेर सोध्न सक्छ, जस्तै मैले तिमीलाई एउटा क्वेसन त्यतिकै दिएँ, निकाल तिमीहरूले त एक्जेल लाइनमा निकाल भन्छ, एक्जेल लाइनमा निकाल्न, क्यालकुलेसन गर्न मिल्दैन भने त्यतिकै छोडिदिनुहुन्छ, अब यतापट्टि एक्जेल छ, यतापट्टि इक्वेटोरियल छ है, अब ध्यानमा सुन है, हामीलाई एक्जाममा चाहिँ लेन्थ अफ म्याग्नेट प्रोभाइड गरेन भने, एकदम ध्यानमा सुन है एउटा कुरा, लेन्थ अफ म्याग्नेट प्रोभाइड गरेन भने हामीले के बुझ्ने भन्दाखेरि, यसलाई नेग्लेक्ट गरिदिने, यसलाई नेग्लेक्ट गर्नुपर्छ, के बुझ्यो हामीले, यो सर्ट म्याग्नेटवाला क्वेसन हो भने बुझ्यो, कुरो बुझ्यो बुझेनौँ, यदि एक्जाममा हामीलाई लेन्थ अफ म्याग्नेट प्रोभाइड गरेको छैन भने हामी के बुझ्नुपर्छ, यो सर्ट म्याग्नेटवाला केस हो भनेर बुझ्नु पर्यो, ठिक छ, अब तिमीहरूले एउटा क्वेसन लेख त्यसमा, वाट इज द रेसियो अफ magnetic field of bar magnet at 30 cm from the center of magnet in axial and equatorial position of the plane line J लेखे लिए 3:1 1:3 2:1 1:2 लोग
2 is to 1 c sir abhi 2 is to 1 aayega 1 is to 2 aaya 2 is to 1 la eta ma garau eta hamle ke sodheko cha bhanda khari axial ra equatorial position ma matrai cha thik cha pahile suru ma axial ma jaam eta axial ko lagi b nikali formula bhanau ta हामीले यसमा एउटा कुरा के गिवन छैन तिमीहरु भन्न त के गिवन छैन यसमा लेन्थ अफ म्याग्नेट छैन लेन्थ अफ म्याग्नेट छैन नि हामीले के बुझ्नु पर्यो यसमा हामीले कुनमा लगाउनु पर्यो फर्मुला सर्ट म्याग्नेट वाला फर्मुला लगाउनु पर्यो है फर्मुला के सर्ट म्याग्नेट को मी नोट बाइ 4 पाई 2 m ओपन t q 2 m n बाइ कति त d q बाइ नि यसमा d q भ्यालु कति छ हेर त 30 सेन्टिमिटर छ 30 सेन्टिमिटर भने कति हो 0.3 मिटर है सो मैले 0.3 लाई स्क्वायर मा क्यूब मा राखे यतिकै छोडे यसलाई मैले अर्को चाहिँ बी इक्वेटोरियल चाहियो मलाई त्यो भने के छ हेर त मिनट बाइ 4 पाई एम बाइ के त डी क्यूब मिनट बाइ के त 4 पाई एम बाइ कति भयो त 0.3 को क्यूब भयो नि त अब हामीले यसको रेशियो चाहिएको सो रेसियो राख्दा के भयो यो क्यान्सल भयो यो पनि क्यान्सल भयो अनि यो पनि क्यान्सल भयो नि त माथि 2 माइक र तलपट्टि कति माइक र 1 माइक र नि कति आयो त 2:1 क्लियर बुझ्यो नि हो क्लियर बुझ्यो नि गाह्रो छैन नि हो हैन सर अ को हो त मैले गर्दै है गर्दिन त अनि कोही यस्तो हुन्छ नि कुल बन्न खोज्छ के तर कुल हुँदैन त्यहाँहरू है कुल बन्नलाई अलिकति अलिकति कुल बन्नलाई अलिकति त्यो अनुसारको हुनुपर्छ अनावश्यक कुल बन्न खोजेर हुनु है अरूलाई दुःख दिने टाइप कुल हुँदैन ओके अब क्वेशन गरौँ भने क्वेशन खोजिरहेको छ कोही पोटेन्सियल्सहरू रहेछ यो लास्ट क्वेसन आजको लागि अनि त्यसपछि हामी भोलि अर्कै पढ्छौँ The point B, A and B are situated perpendicular to the two centimeter long bar magnet at large distance x and 3x from the center on opposite sides the ratio of magnetic field at A and B will be approximately pati 27:1 1:27 9:1 or 1:3 perpendicular to the axis, right?
अब यो हामीलाई मलाई भन्यो यो केस वान हो कि टू हो कि थ्री होला भन पहिला के हो के हो केस टू हो यो होइन हेर त एउटा म्याग्नेट छ जो चाहिँ दुई सेन्टिमिटर छ अरे है दुई सेन्टिमिटर छ अनि त्यहाँमा गएर त्यसमा चाहिँ के भएको छ भन्दा पोइन्ट ए र बी भन्ने छ जुन चाहिँ के छ पर्पेन्डिकुलर टु द एक्सिस छ यो पर्पेन्डिकुलर टु द एक्सिस भनेको यो भयो नि एउटा चाहिँ टू सेन्टिमिटर यता यता छ भने अर्को चाहिँ यता कतै होला थ्री सेन्टिमिटर आइटम कतै छ यसमा ए एक्स र थ्री एक्स भन्नेमा छ ठिक छ तर एउटा कुरा हेर यहाँनिर लार्ज डिस्टेन्स दिइरहेको छ है त्यस पछाडि गएर लार्ज डिस्टेन्स दिएको छ भने के बुझ्नुपर्छ हामीले भन्दा यसमा चाहिँ डी भन्ने कुरा चाहिँ एकदम ठुलो छ याल भन्दा अथवा याल चाहिँ एकदमै सानो छ डी भन्दा भन्ने बुझ्नुपर्छ है अनि त्यसपछि हामीलाई के सोध्यो यसको रेसियो सोधिरह अब लार्ज डिस्टेन्स दिएको छ भने हामीले के बुझ्यो भन्दाखेरि यसमा एललाई नेग्लेक्ट गर्नुपर्छ भन्ने बुझ्यो अनि एललाई नेग्लेक्ट गर्दा हाम्रो फर्ममा के थियो सर्ट म्याग्नेटको लागि के थियो फर्मुला हेर त म्युनट बाई फोपाई सेकेन्ड केसमा के थियो याम बाई के थियो डिक्यु भोक अब यो केसमा के चेन्ज भइरहेको छ भन्दा डी चेन्ज भइरहेको छ कि एकपल्ट एक्समा हुँदा के हुन्छ अर्कोपल्ट थ्री एक्समा हुँदा कति हुन्छ भने सोधिरहेको छ सो बिएज के भयो त इन्भर्सली प्रोपोर्सनल टु के भयो यसमा डिक्यु भयो कि भएन बुझिरहेको छ यहाँसम्म अब यो बी वान बाई बी टू हुन्छ भने के हुन्छ डी टू बाई डी वानको होल के हुन्छ त क्युब भयो डी टू भनेको के छ सेकेन्ड थ्री एक्स दिइरह डी वान कति हाम्रो सुरुमा एक्स दिइरहेको छ सो यसको होल क्युब कति आयो त यो क्यान्सल आउट भयो थ्रीको क्युब कति भयो 27 यो कति आयो त वान सो एन्सर कति आयो त ए आयो क्या बुझ्यो सबले अपोजिटमा लेख्नु पर्यो नि हामीले यदि बी र ए देखायो भने डी वान माथि हुन्थ्यो हामीलाई वान र ए र बीको सोधेको छ नि त ठ्याक्कै अपोजिट लेख्नु पर्यो नि त हामीले किन इन्भर्सिभ प्रोपोर्सनल रिलेसन आएको छ नि त बुझ्यो यो केस के हो भन्दाखेरि सेकेन्ड केस हो नि बुझ्यो हामीले क्लियर सेकेन्ड केस छ सेकेन्ड केस छ नि हाम्रो क्वेसन लार्ज डिस्टेन्स दिएको छ नि त उसको के अरे म्याग्नेटको लेन्थ भन्दा त त्यही कारणले गर्दा हामीले सर्ट म्याग्नेटको फर्मुला लगाउँछ यसमा सर्ट म्याग्नेट फर्मुला लगाउँदा हामीले के पायो भन्दा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ त्यो डिस्टेन्ससँग के हुँदैछ इन्भर्सली प्रोपोर्सनल हुँदैछ क्लियर अब हामीलाई डिवान देखा कति डिवान त एक्स दिइरह फर्स्ट सेसन टु द एक्स हो नि त सेकेन्ड डिस्टेन्स कति दिएछ हामीलाई यसमा थ्री एक्स दिइरहेको छ ठिक छ यसको अब अब हामीले ठ्याक्कै यहाँ इन्भर्सिभ प्रोपोर्सनल छ भने के बुझ्छ हामीले जहिले पनि तिमीले अरू ठाउँमा पनि पढ्यो होला इन्भर्सिभ प्रोपोर्सनल छ भने जस्तै ए इज इन्भर्सिभ प्रोपोर्सनल टु बी छ भनेको अर्थ के हो त ए वान बाई ए टू भनेको के हो त बी टू बाई बी वान होइन बी इज इन्भर्सिभ प्रोपोर्सनल डी क्युब छ भने के भयो बी वान बाई बी टू भनेको डी टू बाई डी वानको होल क्युब भयो अनि डी टूको भ्यालु थ्री एक्स छ अनि डी वान भ्यालु एक्स छ सो कति आयो त 27 इज टू किन लगायो हामीले बुझ्यो नि किन यहाँ पर्पेन्डिकुलर छ नि त एक्सिससँग पर्पेन्डिकुलर भनेको इक्वेटोरियलवालाको केस भयो नि त अनि यसमा चाहिँ लास्ट डिस्टेन्स भएको कारणले गर्दाखेरि यस्तो हेर न टू सेन्टिमिटर लेन्थ छ भनेको टू एल चाहिँ टू सेन्टिमिटर दियो याल कति आयो झन् वान सेन्टिमिटर आयो नि अनि त्यो त्यसको हिसाबमा लार्ज डिस्टेन्स छ भने त के भयो याल एकदमै थोरै भयो नि त डीभन्दा त्यही कारणले याललाई नेग्लेक्ट गर्दा क्या हामीले अनि सर्ट म्याग्नेटिक फर्मुला गयो प्रायः हामीले सर्ट म्याग्नेटिक फर्मुला सोध्छ कि बढी है सर सर्ट म्याग्नेट कसरी भयो यहाँ के लेखेर हेर त कान्छ लार्ज डिस्टेन्स भनेको छ नि त लार्ज डिस्टेन्स भनेको के हो त यो चुम्बक भन्दा त्यसको यो जुन चाहिँ हामीले निकाल्नुपर्ने छ नि यो पोइन्ट त्यो एकदमै धेरै टाढा छ भने हो कि त्यही कारणले याललाई निक्लेक्ट गरिदियो हामीले कुरा बुझ्यो हजुर ल आज यति गरौँ है त सराउनु भयो कि भएन कसले अब कस क्लास हो ब्रेक छ ए ब्रेक अरे ब्रेक गर्नु पछि खाना खाएर गर्नु अब हाफ टाइम